नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुडासेनी। नमस्कार म अपेक्षा ढुंगाना सगरमाथा प्राइम समाचार सुरु गरौ अहिले सम्मका मुख्य समाचारबाट। एमाले अध्यक्ष ओलीलाई जनतासँग भोट माग्ने आधार नभएको कांग्रेस प्रवक्ता महतको टिप्पणी। सुशासन संविधानको रक्षा र मुलुकको विकासमा असफल रहेको दावी। एमालेलाई बाहिरी शक्तिबाट खत्तम पार्ने प्रयास भइरहेको अध्यक्ष ओलीको टिप्पणी। आफ्ना कुरा उखान टुक्का नभई देश बनाउने नीति तथा प्रतिबद्धता भएको जिकिर। संघीय संसदको बजेट अधिवेशन जेठ 3 गते दिउँसो 4 बजेका लागि आह्वान। पूर्व बजेट छलफल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने। बेलायतले युक्रेनलाई थप 1.6 बिलियन अमेरिकी डलर सहयोग गर्ने अतिरिक्त कोष प्याकेज प्रदान गर्न लागि बेलायती अधिकारीहरूको भनाई। र पाहुना टोली जिम्बाब्वे एसँगको एक दिवसीय सिरिज नेपालले जित्यो। अन्तिम खेलमा जिम्बाब्वे ए 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दावी गरेका छन्। प्रवक्ता महतले सुशासन कानुनी शासन संविधानको रक्षा र मुलुकको विकास लगायतका सबै विषयमा ओली असफल भएको भन्दै उनलाई जनतामा गएर मत माग्ने कुनै आधार नरहेको बताएका हुन्। डाक्टर महतले ओलीलाई निर्वाचन आचार संहिताको पालना गर्न सचेत गराउन समेत निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी शर्मा ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दावी गरेका छन्। प्रवक्ता महतले सुशासन कानुनी शासन संविधानको रक्षा र मुलुकको विकास लगायतका सबै विषयमा ओली असफल भएको भन्दै उनलाई जनतामा गएर मत माग्ने कुनै आधार नरहेको जिकिर गरेका छन्। त्यसकारण कुनै फ्रन्टबाट आर्थिक सुशासनको कोणबाट विकासको कोणबाट अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट संविधान निर्माणको कोणबाट कानुनी शासनको कोणबाट कुनै कोणबाट पनि उहाँ सफल हुनुहुन्न। उहाँको नेतृत्व असफल हो र के मुखले अब फेरि उहाँले भोट माग्ने कुरा गर्दै हुनुहुन्छ। 5 वर्षलाई चाहिँ निर्वाचित सरकार 3.5 वर्षमै हात उठा 2 पटक उठा, एकपटक मात्र होइन 2 पटक उठाइदिनु, पुनर्स्थापना भएपछि फेरि विघट। एमाले अध्यक्ष ओलीले आफूले चाहे 1 हप्तामा गठबन्धन भत्काइदिन्छु भन्ने अभिव्यक्तिलाई उद्धृत गर्दै प्रवक्ता महतले ओलीले चाहँदैमा गठबन्धन नफुट्ने बताएका छन्। ओलीको चाहना गठबन्धन फुटोस् भन्ने भए पनि त्यो सम्भव नरहेको प्रवक्ता महतको भनाइ छ। अब हामीले आगामी मार्गचित्र पनि कोरेका छौँ कि यो गठबन्धनलाई तालमेललाई अगाडि बढाउँ। यद्यपि उहाँले अब यो रहँदैन चल्दैन भन्नुभएको छ, हो अवश्य पनि उहाँ त नचलोस् भन्ने चाहनु नै हुन्छ। हामी चाहिँ सिन्सियर छौँ काङ्ग्रेस, हामी यो लोकतन्त्रलाई बलियो पार्न संविधानलाई बलियो पार्नको लागि यो सहयात्रा गर्न तयार छौँ। हामीलाई विश्वास छ हाम्रा सहयात्री दलहरू पनि त्यही मान्यता अनुसार हिजोको जुन झाँसा ओलीजीले दिनुभयो त्यो झाँसामा उहाँहरू चाहिँ जानुहुने छैन। प्रवक्ता महतले निर्वाचनको सिलसिलामा रुकुम पश्चिम महोत्तरी नुवाकोट सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा आफ्ना पार्टीका कार्यकर्तामाथि आक्रमण गरेको भन्दै आपत्ति जनाएका छन्। उनले ओलीलाई आचार संहिताको पालना गर्न सचेत गराउन निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। प्रवक्ता महतले नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनमा प्रचार प्रसारमा गएकाले देउवाले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्न नमिल्ने पनि बताएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कुरा बुझ्ने बुद्धिजीवी नेपालमा थोरै मात्र भएको बताउनु भएको छ।
आज पोखरा में आयोजित चुनावी सभालाई संबोधन गर्दै अध्यक्ष ओलीले आफूले बोलेका कुरा नबुझ्नेले उखान टुक्का भन्ने गरेको आरोप लगाउनुभयो। पोखरा महानगरपालिकामा आयोजित चुनावी सभालाई संबोधन गर्ने क्रममा ओलीले कांग्रेसका नेताहरूले आफ्ना भनाईलाई उखान टुक्का भनेको भए पनि बुद्धिजीवीहरूले त्यस्तै बोलेकोमा आफ्नो समर्थन गरेको उहाँले बताउनुभयो। आफूले देश विकासको कुरा गरिरहेको भन्दै अध्यक्ष ओलीले आफ्नो कुरा उखान टुक्का नभई देश बनाउने नीति तथा प्रतिबद्धता भएको बताउनुभयो। मैले कहाँ शास्त्रका कुरा गर्छु उसले उखान टुक्का भन्छ। काङ्ग्रेसका नेताहरूले उखान टुक्का भन्नु त ठिकै थियो, किन बुझ्दै बुझ्दैन उनीहरू के भन्नु। तर अरूले पनि कतिपय केही मान्छेहरू छन् सो कल्ड बुद्धिजीवी, उनीहरूले पनि उखान टुक्का भन्छन् मैले बोलेको। अध्यक्ष ओलीले एमालेलाई बाहिरी शक्तिबाट खत्तम पार्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। आफू एमालेको ड्राइभिङ सिटमा बसेकाले विकासमा काम तीव्र पार्ने उहाँले बताउनुभयो। एमालेको ड्राइभिङ सिटमा बस्दा आफूलाई देशको विकासका लागि सारा प्यासेन्जरलाई सुरक्षित ढङ्गले गाडी हाकेर अगाडि बढाउनु पर्ने जिम्मेवारी रहेको उहाँको भनाइ छ। यस्तै देश विकासको यस अभियानमा तीव्र गतिले अगाडि बढाउनु पर्छ भन्ने कुरा राम्ररी थाहा भएको पनि अध्यक्ष ओलीले बताउनुभयो। एमालेको भुइँ चढेर 21 महिना प्रधानमन्त्री भएका एकजना मान्छे भन्दै थिए एमाले सिद्ध्याउनै पर्छ। काङ्ग्रेसलाई धम्काउँदै थिए, काङ्ग्रेसलाई धम्काउँदै के भन्दै थिए भने काङ्ग्रेसले घमण्ड नगरोस्, केपी ओलीले घमण्ड गर्दा केपी ओली समाप्त भयो। काङ्ग्रेस पनि त्यस्तै होला अरे, केपी ओली जस्तै हुन्छ अरे काङ्ग्रेस। केपी ओली समाप्त भयो अरे, उनी हलक्क पढे अरे। त्यो रेकर्ड 32 गते पछि पनि रहन्छ भन्ने कुरा तिनलाई हेक्काराइनुहोस्। म तिनलाई भनिदिन चाहन्छु, 32 गतेको परिणाम आएपछि देशमा को सकिएछ, को खतम भएछ त्यो कुरा जनताको परिणामले जनताले बताउँछ, म बताइरहन्छु। अध्यक्ष ओलीले वैशाख 30 गते चुनाव भइसकेपछि मत परिणाम नआउन्जेलसम्म ननिदाउन समेत कार्यकर्तालाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितले स्थानीय सरकार भनिए पनि अझै शक्ति सञ्चालनको अधिकार हस्तान्तरण हुन नसकेको बताएका छन्। शक्ति सञ्चालनको अधिकार हस्तान्तरण हुन नसक्दा जनतामा सेवा विस्तार हुन नसकेको स्थापितको भनाइ छ। उनले काठमाडौँको मेयर पदमा जितेपछि महानगरको राजस्व अहिलेको भन्दा 10 गुणा बढी उठाएर जनताको काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अमृत ढकालको रिपोर्ट। नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका केशव स्थापितले गठबन्धनको उम्मेद्वार आफूभन्दा कमजोर भएको बताएका छन्। स्थापितले 5 दलीय सत्ता गठबन्धनका उम्मेद्वार आफूभन्दा कमजोर भएको टिप्पणी गरेका हुन्। स्थापितले स्थानीय सरकार भने पनि अझै शक्ति सञ्चालनको अधिकार हस्तान्तरण हुन नसक्दा सेवा विस्तार हुन नसकेको बताएका छन्। आफूले मेयरमा जितेमा महानगरको राजस्व अहिलेको भन्दा 10 गुणा बढी उठाएर जनताको काम गर्ने उनले प्रतिबद्धता जाहेर गरेका छन्। महानगरपालिका सरकार स्थानीय सरकार भने पनि त्यो पावर डेभलप भएको छैन। त्यो जगमा बसेर मैले माग गर्न चाहिँ 4 अरबले पुग्दैन है, 40 अरब दिनुपर्छ यसलाई राजधानी भन्नु पायो। अहिले पशुधि विकास कसको, अरू कसको, अर्को अहिले पनि छ नि सडक विभाग भन्ने, विद्युत कसको हुँदैन। त्यो जग भएर क्या त्यसको आधारमा चाहिँ टिकेर चाहिँ होइन, विद्युत चाहिँ हामीले चाहिँ बल्कमा किन्यो भने सबै कन्ट्रोल मेकानिजम हुन्छ होला नि। हामीले चाहिँ सरकारले एउटा निर्णय गर्यौँ भने अहिलेको राजस्वभन्दा हामी 10 गुणा बेसी राजस्व उठायौँ, अन्न सेवा गर्न पाइन्छ नि। किन मेयरको उम्मेद्वार स्थापितले काठमाडौँ महानगरपालिकाभित्र रहेका केही सांस्कृतिक सम्पदाहरू रोप हुन लागेको भन्दै 48 वटा सम्पदाको एकैपटक जग हालेर काम सुरु गर्ने बताएका छन्। उनले काठमाडौँ वरिपरि रहेका केही स्थान पार्कहरू बनाएर त्यसलाई 6 महिनाभित्रमा सम्पन्न गर्ने र त्यहाँ युवाहरूले जीवनको कथा लेख्न सक्ने वातावरण सिर्जना गर्ने बताएका छन्। मैले अहिले चाहिँ 48 वटा यस्तो मन्दिरहरू चिन्नु लागेको छु होइन, मान्छेले भुलिसक्यो, एकदमै भुल्यो। त्यो 90 सालको भूकम्पबाट गएपछि कसैले यो विषय नै उठाएको छैन। जस्तो अहिले इन्द्रचोकको छेउको आकाश भैरवको छेउको चाहिँ त्यो सन्तानेश्वर, यस्तो
कस्तो गजबको मन्दिर छ होइन, आई हेभ डिटेल्स एभ्रिथिङ. त्यसको पार्टनर को हो, त्यसले बिल्डिङ पार्टनर्सहरू मलाई थाहा छ, एन्ड वेयर इट विल बी फन्डेड, फन्ड गर्ने मान्छे थाहा छ. अलिकति उता गएपछि हामी नौदेगा भन्छौँ होइन, बागीबुडाको छेउको, त्यो चाहिँ मर्देगलको यता चाहिँ एउटा चाहिँ तिन तलाको त्यो बेलाको काष्ठ मण्डपसँगैको इतिहास जोडिएको छ, त्यो खण्डहर भइसक्यो. यस्तो 48 वटाले म एकैभाइ जग्गा हाल्छु. स्थापितले अहिले पनि 250 भन्दा बढी सरकारी खाली जग्गामा पर्खाल लगाएर राखेकाले त्यसलाई भत्काएर नयाँ संरचना बनाउने बताएका छन्. उनले सबै क्षेत्रलाई ठाउँ मिल्ने गरेर कार्यक्रम बनाउने घोषणा समेत गरेका छन्. त्यस्ता कार्यक्रम गर्दा सरकारी निकायबाट अवरोध आए, अदालत गएर न्याय खोजेर भए पनि काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्. युवाहरूको लागि म अहिले भन्छु, यो काठमाडौँ वरिपरिको चाहिँ होइन, जगडोलदेखि यतादेखि स्विजरल्यान्ड पार्कदेखि अरूदेखि सबै मेयरहरूसँग प्रस्ताव, त्यो मानवप्रको अगुवाईमा विल ह्याभ नाइस, सो नाइस होइन, पार्क्सहरू बनाउँछु, पार्क बनाउने, यो धेरै समय 6 महिनाभित्र बनाउने क्या, ताकि युवाहरूले जीवनको कथा हाल्ने ठाउँ त चाहियो नि. त्यहाँ गएर अक्सिजन खाने सडल बस विल बी द्या होइन, हेर्दा यो सामान्य होला, तर त्यहाँ गएपछि जीवनको कथा हाल्ने, आफ्नै जीवनबारे गर्ने, अलिकति सङ्गीत गर्ने, अलिक चरासँग खेल्ने, अलिक पुतलीसँग खेल्ने, त्यहाँ गरिबलाई के छ भन्ने, त्यहाँ फुलको चर्चा गर्ने, त्यो जीवनमुखी मान्छेहरू सबैलाई ड्राइभ गर्ने. मेयरको उम्मेदवार स्थापितले महानगरले उठाउन बाँकी 48 अर्ब राजस्व रहेकाले आफ्नो विज्ञ टिमले पत्ता लगाएको र त्यस्ता काम आफू मेयर भएको 6 महिनाभित्र उठाएर महानगर विकासका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रकाल, काठमाडौँ. निर्वाचन नजिकिएसँगै राजनैतिक दलहरू जनतामाझ मत माग्न व्यस्त देखिएका छन्. मतदातालाई आफ्नो प्रभावमा कसरी पार्न सकिन्छ र उनीहरूबाट मत कसरी प्राप्त गर्ने भन्ने मनसायका साथ दलहरू मतदाता फकाउन सक्रिय भएका छन्. तर आसन्न स्थानीय तहको निर्वाचनमा मतदाता राजनैतिक दलहरूलाई मत जम्मा गर्ने भोट बैङ्कका रूपमै सीमित भएका छन्। नरेन्द्र महताराको रिपोर्ट. स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरूको चुनावी दौडधुप निकै चाकलाग्दो देखिएको छ. मतदाताको सेवक मात्र हुँ भन्ने भ्रम छर्नकै लागि राजनीतिक दलका शीर्ष नेताहरू देश दौडाहामा दलबलका साथ होमिएका छन्। निर्वाचनका बेला जनताको घर दैलोमै पुग्ने नेताहरू निर्वाचनपछि भने मतदाताका कुरा सुन्नै मान्दैनन्। निर्वाचन अघि मतदाताको महत्त्वपूर्ण मत कसरी प्राप्त गर्ने भन्ने रणनीति निर्वाचन पछि भने एकाएक बदलिने गरेको छ. मतदातामाझ विविध क्षेत्रसँग सम्बन्धित असम्भव राजनीतिक एजेन्डाहरू बाँड्ने नेताहरूको पुरानै शैली हो. मतदातालाई आवश्यकताभन्दा बढी सपना देखाएर ती सपनाको अवमूल्यनमा राजनीतिक दलहरूको ठुलो योगदान छ. निर्वाचनका बेला राजनीतिक दलहरूले आश्वासन मात्र बाँड्ने गरेको सर्वसाधारणहरूको गुनासो छ. व्यवहार अब सबैले देखिरहेकै हो, अहिलेसम्म भइरहेको कुराहरू होइन, सबैलाई थाहा छँदै छ. चुनावको बेला भएपछि सबैले अब राम्रो गर्छौँ, हामी यस्तो गर्छौँ भन्छन्, आश्वासन देखाउँछन्, तर हुने त्यस्तो केही पनि होइन. अनि त्यही भएर मलाई चाहिँ यस्तो अरू यिनीहरूमा विश्वास भन्दा पनि आफैले सबैजनाले आफ्नो ठाउँमा राम्रो काम गर्नुपर्छ, अनि देश आफै राम्रो हुन्छ भन्ने विचार राख्छु म चाहिँ. विकास निर्माणदेखि महत्त्वपूर्ण नियुक्तिहरूमा दलका नेताहरू नातावाद र कृपावादमा फँसेको सर्वसाधारणको भनाइ छ. सार्वजनिक सवालका विषयमा त नेतृत्वको मनोमानी नै छ. यसले जनतामा वितृष्णा पैदा मात्र भएको छैन, उनीहरू नेतृत्व चयनलाई नै अस्वीकार गर्ने अवस्थामा पुगिसकेका छन्। जनताको महत्त्वपूर्ण भोट प्राप्त गर्न तय गरिएका नीति तथा कार्यक्रम र एजेन्डाहरू कति जनतामुखी छन् भन्ने थाहा पाउन धेरै कुर्नै पर्दैन. विगतका निर्वाचनहरूमा उम्मेद्वारहरूले जनतामाझ प्रस्तुत गरेका नीति तथा कार्यक्रम र एजेन्डाहरूले जनतालाई समेट्न सकेका छैनन्। राजनीतिक दलहरूले बेला बेला संविधान र विधिलाई मिचेर जनतालाई समस्या दिइरहेको पूर्व प्रधान न्यायाधीशहरूको दावी छ. राजनैतिक अभिष्टको लागि मानिसहरूले के गर्छन्, कानुन तोड्छन्, संविधानलाई उल्लङ्घन गर्छन्, विधिलाई मिच्छन् होइन, त्यो राजनीतिज्ञहरूको क्रियाकलापबाट त्यस्तो कामहरू बेला बेलामा देखिएको छ. जनताको अभिमत पाएको प्रधानमन्त्रीलाई जेल हालेको पनि देखिएको छ होइन, 5 वर्ष शासन चलाउन दिएको अकण्ठ अधिकारलाई विषयमा कुठाकार गरेको पनि देखिएछ. नेतृत्वमा चरम लापरवाहीका कारण जनताका महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने गरेका छन्। जनजीविकाका सवालमा नेतृत्व पूर्ण रूपमा असफल हुँदै आएको छ. नेतृत्वले जनताको चाहना र आवश्यकता अनुसार काम गर्न सकेको छैन. जनताले रोजेको र खोजेको नेतृत्व निर्णायक ठाउँमा नपुग्दा यस्ता समस्याहरू आउने गरेका छन्। सार्वभौम जनताको अधिकार सुरक्षित
घोषित गर्छौं भनेर जनताको मत लिएका दलहरूले जनताको अधिकार नै दाउमा राख्नु विडम्बनाको विषय हो। यसतर्फ राजनीतिक दल र दलका नेताहरूले बेलैमा सचेतना अपनाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्साल र दिनेश सार्कीका साथ नरेन्द्र महतारा, काठमाडौँ। राजनैतिक दलहरू जनतामाझ मत माग्न व्यस्त देखिन्छन्। जनतालाई कसरी प्रभावमा पार्न सकिन्छ र उनीहरूबाट मत कसरी प्राप्त गर्न सकिन्छ भन्ने मनसाएका साथ दलहरू जनता फकाउन सक्रिय भएका छन्। तर विभिन्न निर्वाचनमा जनता राजनैतिक दलहरूलाई मत जम्मा गर्ने भोट बैङ्कका रूपमै सीमित भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजनैतिक दलहरूले मतदातालाई गर्ने व्यवहार तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। भोटिङ गर्ने बेला आउँछ, त्यस्तो बेलामा चाहिँ हजुर भोट दिनु पऱ्यो, हजुर राम्रो, हजुर यो भन्दै आउने। अनि त्यसपछि ठाउँमा पुगेपछि त्यसपछि हाम्रो गर्नुपर्ने बेलामा चाहिँ केही गरेको जस्तो चाहिँ देखेको छैन मैले अहिलेसम्म। राजनीतिक दलहरूले अब भन्छन्, पुरै हामीलाई सपना देखाउँछन्, हामी यस्तो गरिदिन्छौँ, हामी पुरै तपाईँहरूको लागि अब रोड बनाइदिन्छौँ, के अरे धेरै सपनाहरू देखाउँछन्। अब हामीले अब त्यो सपनामाथि अब के भन्छ तिनीहरूले यो गरिदिन्छ कि भनेर आश गर्छौँ। अनि त्यो आश गरेपछि त अब भोट त दिनु पऱ्यो तिनीहरूलाई नै। अनि भोट दिएपछि अब चिन्दै नचिने जस्तो पछि अब यो के अरे एक्सपेक्टेसन जस्तै गर्दैनन् क्या तिनीहरूले। होइन, निर्वाचनको बेला त उम्मेदवारले मतदातालाई एकदमै राम्रो गर्छन्। त्यसपछि निर्वाचन जितेर गइसकेपछि चाहिँ तपाईँको बाटामा देख्दा नचिन्ने व्यवहार देखिन्छ। त्यही भएर यो चाहिँ निर्वाचनको बेला चाहिँ एकदमै तपाईँको देउता जस्तो गर्ने, निर्वाचन सिद्धिसकेपछि चाहिँ नचिनेको मान्छे जस्तो गर्ने व्यवहार छ। जब यो हाम्रो चुनावको बेला आउँछ तब त एकदम भद्र व्यवहार हुन्छ होइन। अब हामीले यस्तो सपनाहरू देखाउनुहुन्छ, हामी विकासको आफ्नो विचारधाराहरू दिनुहुन्छ, हाम्रो विकासको गति अब हजुरले हामीले यस्तो भोट गर्नु भने यस्तो हुन्छ भन्नुहुन्छ। तर जब उहाँहरू ठाउँमा पुग्नुहुन्छ तब चाहिँ अब उहाँहरूले जे पहिला बोल्नुहुन्छ त्यो के भन्छ त्यो एक्सन देखिँदैन क्या उहाँहरूको चाहिँ हुन्छ नि। सो त्यस्तै हो, अब हामीले अहिलेसम्म हामीले मन छुने आफ्नो क्यान्डिडेट त भेटेको छैनौँ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। संघीय संसदको बजेट अधिवेशन जेठ 3 गते दिउँसो 4 बजेका लागि आह्वान। पूर्व बजेट छलफल, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। बेलायतले युक्रेनलाई थप 1.6 बिलियन अमेरिकी डलर सहयोग गर्ने, अतिरिक्त कोष प्याकेज प्रदान गर्न लागि बेलायती अधिकारीहरूको भनाई। र पाहुना टोली जिम्बाब्वे ए संघको एक दिवसीय सिरिज नेपालले जित्यो, अन्तिम खेलमा जिम्बाब्वे ए 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय निर्वाचनमा शान्ति सुरक्षालाई मध्यनजर गर्दै इजाजत लिएका हतियार प्रहरीलाई बुझाउन आग्रह गरिए पनि कसैले नबुझाएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार सुर्खेतमा इजाजत लिएर दर्ता भएका 118 र बाहिरी जिल्लामा दर्ता भएका 31 गरी कुल 149 वटा हात हतियार रहेका छन्। तर निर्वाचन हुन अब जम्मा 4 दिन बाँकी रहँदा समेत हतियार बुझाउन कोही पनि नआएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। उहाँले चुनावका बेला फिर्ता गर्न भनिएका हतियार फिर्ता नगरी दुरुपयोग गरेको पाइएमा सम्बन्धित व्यक्तिलाई कार्यवाही सहित प्रहरीले जति बेला पनि हतियार जफत गर्न सक्ने जानकारी दिनुभयो। प्रशासनले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण बनाउन हतियार खर खजाना 2019 दफा 8 बमोजिम जिल्लाका विभिन्न व्यक्तिहरूसँग इजाजत भएका हतियार प्रहरीलाई बुझाउन आग्रह गर्दै गत चैत्र 7 गते सार्वजनिक सूचना जारी गरेको थियो। इजाजत पाएका त्यस्ता हतियार जिल्ला प्रहरी कार्यालय तथा आआफ्नो नजिकको प्रहरी इकाइमा
सुरक्षित राखिने र निर्वाचन सम्पन्न भएपछि फिर्ता दिइने सूचनामा बताइएको भए पनि हालसम्म हतियार बुझाउन कोही आएका छैनन्। इजाजत प्राप्त व्यक्तिले हात हतियार बुझाउन अटेर गरी नबुझाएमा सुरक्षाकर्मीले जुनसुकै समयमा पनि हात हतियार खरखजना ऐन अन्तर्गत कारवाही गर्न सक्नेछन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताएका छन्। आज कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषय गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताएका हुन्। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने समेत उनले बताएका हुन्। एक रिपोर्ट। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताए। सोमबार कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषय गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताए। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने समेत उनले बताए। मन्त्री शर्माले न्यायपालिकाको सुधार गर्नका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको पनि दावी गरे। उनले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट भूमिका निभाउन आफू तयार रहेको पनि स्पष्ट पारे। त्यो समयमा हामी कति गर्न सक्छौँ थाहा छैन, तर जरुरी के हो भने जजेसहरूको पर्फर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरू कसरी काम गरिरहेछन् भने पर्फर्मेन्स स्टेटले, स्टेटबाट अथोराइज एजेन्सी भनेको न्याय परिषद हो, उसले अडिट गर्नुपर्छ। अनि उसको पर्फर्मेन्सको आधारमा ऊ रहने नरहने, अगाडि बढ्ने पछाडि घट्ने, यो सबै कुरा त्यहीबाट डिटर्माइन गर्नुपर्छ। यसमा कमजोरी गर्न हुँदैन, यसमा कुनै दलीय प्रभाव पराउँदैन। यहाँलाई थाहा छ मलाई त्यो सहिलो पनि छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। त्यो भइसकेपछि मलाई लाग्छ सम्मान्यजीलाई र माननीय न्याय परिषदका सदस्यहरूलाई अरू प्रभाव पर्दैन, आउने कानुन मन्त्री मार्फतै हो त्यो छिर्ने चाहिँ दुलो यही हो। तर यो स्ट्यान्डर्डबाट सम्मान्य प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिङ्गो नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुराकोमा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुराहरूमा कानुन दिवसको उपलक्ष्यमा साथीहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु। मन्त्री शर्माले अब कानुन व्यवसायको प्रमाण पत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने पनि बताए। उनले अदालतले बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको बताए। अब न्यायाधीशको नियुक्ति कानुन व्यवसायको प्रमाण पत्र बोकेको आधारमा हुँदैन, गर्न हुँदैन भन्ने कुरामा हामी पाँचैजना सम्मान्यज्यूको नेतृत्वमा सम्मान्यज्यूको प्रस्तावमा पाँचैजना सहमत छ। अब कानुन व्यवसाय निरन्तर 10 वर्ष गर्ने भनेको छ भने 10 वर्ष ताको निरन्तरता स्थापित गर्ने प्रमाण हुनुपर्छ। अदालतले बेन्चको समय बढाउने हो भने, अदालतले काम गर्ने कर्मचारीको समय बढाउने हो भने सरकार त्यसको लागि दिनु पर्ने अतिरिक्त पैसा दिन तयार छ। सोही गोष्ठीमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने बताए। उनले कानुन व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने दावी गरे। उनले सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दा हेरिएको उल्लेख गर्दै गोला प्रथा पारदर्शी भएकाले कुनै शङ्का नगर्न समेत आग्रह गरे। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा पहिले जे गर्यौँ त्यही गर्न थाल्यौँ भने हाम्रो टिमले पनि त्यही अबजस बिहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन। त्यसो हुनाले अब यो न्यायाधीश नियुक्तिको विषयमा अब हामीले क्वालिटी खोजिरहेछौँ, क्वालिटी खोज्छौँ हामी। कानुन व्यवसायले गरेर आउनु भएको छ, त्यही पनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ। हाम्रो न्यायाधीशको नियुक्ति चाहिँ नियुक्ति गर्दाखेरि अलिकति क्वालिटी भएकोलाई नियुक्ति गर्नु, कमसेकम भोलि हामीले चाहिँ न्यायाधीशको रूपमा सबैले स्वीकार गर्न सकिने एउटा बाटो होस्। अहिले चाहिँ यो गोला पर्खा चलिरहेको छ, अलिअलि शङ्का पनि अस्ति पनि व्यक्त गर्नुभएको थियो कानुन व्यवसायले। अहिले गोलामा चाहिँ शङ्का नगरिदिनु होला, शङ्का गर्नुपर्ने कुनै पनि स्थिति छैन, यति पारदर्शी छ कि
यदि अस्ति पनि भने मैले भनेको थिएँ तपाईँलाई यस्तो चाहना भयो भने हामीलाई स्वागत छ तपाईँलाई। उनले सर्वोच्च अदालतमा समस्याको भण्डार रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको समेत बताए। को बजेट अधिवेशन जेठ 3 गते दिउँसो 4 बजेका लागि आह्वान गरिएको छ। आइतबार दिउँसो बसेको मन्त्री परिषद बैठकले गरेको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 3 गते दिउँसो 4 बजे बस्ने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट पेश गर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसअघि हुने पूर्व बजेट छलफल, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत र छलफल का लागि संसदको अधिवेशन आह्वान गरिएको हो। स्थानीय निर्वाचन 2079 का कारण बजेट प्रभावित हुन पुगेको छ। आर्थिक वर्ष 2079-80 को संघीय बजेटका लागि वैशाख 20 गते भित्र प्री बजेट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता संघीय संसदका दुवै सदनमा पेश गर्ने कार्यतालिका रहेको थियो। तर निर्वाचनकै कारण राजनैतिक पार्टीहरू चुनाव केन्द्रित प्रचार प्रसार तथा आमसभा जस्ता गतिविधिमा व्यस्त हुँदा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको बैठक बस्न ढिला भएको हो। आगामी जेठ 3 गतेलाई प्री बजेट छलफलका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवै सदनको अधिवेशन बोलाएको छ। यसै अधिवेशनमा अर्थमन्त्री जनार्दन शर्माले बजेटको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता पेश गर्ने र सभामा छलफल हुने बताइएको छ। तर तोकिएको समय सीमाभन्दा ढिला गरी बस्ने प्री बजेट छलफलले यसपछिको बजेटको कार्यतालिका समेत प्रभावित हुने भएका छन्। काठमाडौँको ईश्वर मन्दिर नामक एक सामाजिक संस्थाले दुईवटा इलेक्ट्रोलाइट एनालाइजर वीर अस्पताललाई उपलब्ध गराएको छ। आज एक कार्यक्रमका बीच संस्थाका प्रमुख संरक्षक एवं पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले रगत परीक्षणका लागि अति उपयोगी हुने सो मेसिन अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गर्नुभएको हो। अस्ट्रेलियामा रहेको अमेजन प्यारेन्ट्स नामक संस्थाले उपलब्ध गराएको सो मेसिन गरिब र असहायहरूले उपचार गरिरहेको वीर अस्पताललाई उपलब्ध गराइएको संस्थाका प्रमुख संरक्षक कोइरालाले बताउनु आएको छ। र हामीले चाहिँ इलेक्ट्रोलाइट एनालाइजर भन्ने दुईवटा डिभाइसहरू जो चाहिँ हाम्रो यो अस्पतालको प्रयोगशालाको लागि अति आवश्यक हुन्छ त्यो चाहिँ अहिले हामीले ईश्वर संस्थाले दुईवटा मेसिन चाहिँ वीर अस्पतालको डाइरेक्टर डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गरेका छौँ। यो ल्याबमा चाहिने अत्यावश्यक र धेरै नै उपयोगी चाहिँ यो डिभाइस हो र यसले चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै धेरै बिरामीहरूको ज्यान बचाउन सक्दछ र यो ईश्वर मन्दिर संस्था र वीर अस्पतालको बिचको पहिलो सहकार्य हो। यस्तो सहकार्य चाहिँ आगामी दिनमा पनि जारी रहनेछ। त्यो प्रयोगशालामा ल्याबमा यो रगतको विभिन्न 6-7 चाहिँ परीक्षणहरू गरेर बिरामीलाई चाहिँ बचाउने हो। यता अस्पतालका निर्देशक बस्नेतले गरिबको जीवन रक्षाका लागि अति आवश्यक मेसिन उपलब्ध गराएको भन्दै संस्थाप्रति आभार व्यक्त गर्नुभयो। सो संस्थाले नेपालको शिक्षा, स्वास्थ्य र भूकम्पपछिको पुनर्निर्माणमा काम गर्दै आएको बताइएको छ। सोपाल गुरुङ समाज काठमाडौँले आज बौद्ध धर्म ग्रन्थ त्रिपिटक वाचन अनुष्ठान सम्पन्न गरेको छ। काठमाडौँको वसुन्धारा स्थित समाजको कार्यालय स्थित बौद्ध गुम्बामा समाजले एक विशेष धार्मिक अनुष्ठानको आयोजना गरी त्रिपिटक अर्थात् कङ्ग्युर वाचन अनुष्ठान सम्पन्न गरेको हो। बौद्ध धर्मशास्त्र अनुसार त्रिपिटकको 108 छेली वाचन गर्दै विश्व शान्तिका लागि प्रार्थना गरिन्छ। प्रिन्स मिश्रको रिपोर्ट। सोपाल गुरुङ समाज काठमाडौँले आज बौद्ध धर्म ग्रन्थ त्रिपिट वाचन अनुष्ठान सम्पन्न गरेको छ। काठमाडौँको वसुन्धरामा रहेको सोपाल तमु समाजले बौद्ध धर्म ग्रन्थ त्रिपिटक अर्थात् कङ्ग्युर वाचन अनुष्ठान सम्पन्न गरेको हो। कङ्ग्युर भन्नाले भगवान् बुद्धको वचन हुन्।
यसमा शील समाधि र प्रज्ञा गरी त्रिशिक्षा समेटिएको हुन्छ, जसको मुख्य उद्देश्य बुद्धत्व प्राप्त गर्नु हो। जति पनि भगवान बुद्धले दिनुभएको उपदेश 45 वर्षको अवधिभित्र दिनुभएको उपदेश हो र यसमा चाहिँ नि विशेष गरेर त्रिशिक्षा चाहिँ नि समेटिएको हुन्छ, शील समाधि प्रज्ञा। यो त्रिशिक्षा सबै समेटिएको हुँदाखेरि त्रिशिक्षा चाहिँ नि बौद्ध मार्गीको एउटा बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नेको एउटा मार्ग हो। बौद्ध धर्मशास्त्र अनुसार कङ्ग्युर वाचन अनुष्ठानमा त्रिपिटकको 108 ठेली वाचन गर्दै विश्व शान्तिका लागि प्रार्थना गरिन्छ। त्यस्तै त्रिपिटकको पूर्ण वाचनपछि अन्तिम दिन अवतारी धर्मगुरुले वाङ अर्थात् आशीर्वाद दिने चलन छ। वाङ भनेको बौद्ध धर्म परम्परा अनुसार आशीर्वाद भन्ने बुझिन्छ। यस्तो आशीर्वादले मानव जीवनको तमाम बाधा अडचनको निराकरण गर्ने धार्मिक विश्वास छ। प्रष्ट भन्दाखेरि वाङ भनेको खास हाम्रो शास्त्रीय भाषा हो र नेपालीमा यसलाई चाहिँ अभिषेक भन्छ। खास आज हाम्रो अवतारी गुरुबाट चाहिँ होइन यो सबैजनाले यो आज पूजाको अन्तिम दिन हो। जति पनि यो कङ्ग्युर यो त्रिपिटक चाहिँ 108 ठेला हुन्छ, त्यो 108 ठेला चाहिँ होइन सबै गुरुहरूले चाहिँ अघि 20 गतेबाट आज पढेर चाहिँ सबै सक्नुभयो भने आज अन्तिम दिनको दिनमा चाहिँ अब मेन महान ठुलो गुरु आएर अनि उहाँ सबैजना आशीर्वाद दिने खास। त्यसै गरी बौद्ध धर्मअनुसार कङ्ग्युर वाचनको महत्त्व हिन्दू धर्मको महायज्ञ गरे जत्तिकै रहेको धर्मगुरुको भनाइ छ। वाचनको कणकणमा बुद्धवाणी रहेको हुँदा यसले विश्व जगतकै भलो गर्ने गुरुले बताएका छन्। कङ्ग्युर वाचन गर्न समय लाग्ने हुनाले यो केही हप्तासम्म चल्ने गरेको छ। कङ्ग्युर वाचन महत्त्व के छ भने अब यसमा त्रिपिटक त्यसमा चाहिँ धेरै ग्रन्थहरू छ। हाम्रो यो हिन्दू धर्मअनुसारबाट महायज्ञ पूजा भन्छ है, हिन्दूको महायज्ञ पूजा। हाम्रो कङ्ग्युर वाचनमा धेरै बुद्ध धर्मको अङ्ग अङ्गहरू चाहिँ उहाँ चाहिँ सबै त्यहाँ भिजेर चाहिँ त्यो किताबमा पुस्तकमा लेखेको हुन्छ। त्यसको व्याख्या गर्न त धेरै समयहरू लाग्छ है। अनुष्ठानका क्रममा 55 लामा गुरुहरूले आयु वृद्धि र विश्व शान्तिको पूजा गरेका थिए भने 100 बढी भक्तजनहरूको उपस्थिति रहेको थियो। पूजामा अवतारी खेम्पो सन्तोष गुरुङले सहभागी भक्तजनहरूको आयु वृद्धिका लागि वाङ अर्थात् आशिष दिनुभएको सोपाल तमु समाजका अध्यक्ष ज्ञानेन्द्रमान गुरुङले जानकारी दिनुभयो। यो कङ्क्रिट पार्क जुन हामीले 20 गतेबाट सुरु गऱ्यौँ त्यहाँदेखि एकदमै राम्रो वातावरणमा भइरहेको छ र हामीले सुरुको दिनबाट अहिलेसम्म गर्दाखेरि 55 लामाहरू चाहिँ ल्याएर हामीले पूजापाठ गरिरहेको छौँ र उहाँ लामा गुरुजीहरू पनि यति राम्रो हुनुहुन्छ कि उहाँले त्यो पुस्तकहरू यो कस्तो हुन्छ भने यो पुस्तकहरू पढ्दाखेरि जुन शब्दहरू छ नि शब्दहरू सही उच्चारण हुनुपर्छ कि यसको भयो भने सही मानी लाग्छ। किनभने यसमा सही उच्चारण भने अन्यथा पनि मानि लाग्ने भएको हुनाले हामीले एकदमै राम्रो गुरुहरू ल्याएको छौँ र गुरुहरू पनि एकदमै राम्रो हुनुहुन्छ र उहाँले एकदमै राम्रोसँग वाचन गर्नुभएको छ। त्यसमा पनि उहाँ गुरुहरूलाई एकदमै धन्यवाद। हरेक वर्ष आयोजना गरिँदै आएको कङ्ग्युर वाचन अनुष्ठान अघिल्ला 2 कोरोना महामारीका कारण प्रभावित बनेको र यस वर्ष पुनः निरन्तरता दिएको सोपाल गुरुङ समाज काठमाडौँले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा प्रिन्स मिश्रको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि बेलायतले युक्रेनलाई थप 1.6 बिलियन अमेरिकी डलर सहयोग गर्ने अतिरिक्त कोष प्याकेज प्रदान गर्न लागि बेलायती अधिकारीहरूको भनाइ र पाहुना टोली जिम्बाब्वे ए सँगको एक दिवसीय सिरिज नेपालले जित्यो, अन्तिम खेलमा जिम्बाब्वे ए 6 पराजित। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतले युक्रेनलाई थप 1.6 बिलियन अमेरिकी डलर सहयोग गर्ने भएको छ। बेलायतका अर्थमन्त्री ऋषी सुनकले किएफको लागि 1.6 बिलियन अमेरिकी डलरको अतिरिक्त कोष प्याकेज प्रदान गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो रकम
ट्रेजरीको आपतकालीन कोषबाट लिइनेछ तथा युक्रेनलाई बेलायतको विद्यमान 1.5 बिलियन पाउन्ड सहयोगको अतिरिक्त प्रदान गरिने समेत जनाइएको छ। बेलायतका रक्षा मन्त्री वेन वालेस र विदेश मन्त्री लेज ट्रसको दबावपछि सुनकले थप सहायताको पुष्टि गरेको द सन्डे टाइम्सले जनाएको छ। दोनेत्सक र लुहान्स्क जनवादी गणतन्त्रले युक्रेनी उत्तेजनाहरू विरुद्ध आफ्नो रक्षा गर्न मद्दतको लागि अपिल गरेपछि रुसले गत फेब्रुअरी 24 युक्रेनमा आफ्नो विशेष सैन्य अपरेसन सुरु गरेको हो। रुसले आफ्नो विशेष अपरेसनको उद्देश्य युक्रेनलाई निशस्त्रीकरण गर्नु रहेको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका अनुसार जनवासका जनतालाई जोगाउने लक्ष्य रहेको जनाइएको छ। रुसको कारवाहीको जवाफमा पश्चिमी देशहरूले मस्को विरुद्ध व्यापक प्रतिबन्ध अभियान चलाएका छन् भने युक्रेनलाई हतियार आपूर्ति गरिरहेका छन्। अब पालो अर्थ समाचारको। साताको दोस्रो दिन आज सोमबार नेप्से परिसूचकमा सामान्य वृद्धि भएको छ। साताको पहिलो कारोबार हुने दिन आइतबार 17.95 अङ्क बढेको नेप्से आज पनि निरन्तरता दिएको हो। आज नेप्से परिसूचक 12.27 अङ्क बढेर 2268.84 बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 3.12 अङ्क, फ्लोट इन्डेक्स 0.92 र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.94 अङ्क बढेको छ। आज कारोबारमा आएका 222 कम्पनीको 33,24,000 कित्ता सेयर 1,39,06,07,000 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार 1,32,64,21,000 रुपियाँ बराबरको कारोबार भएको थियो। आइतबारको तुलनामा आज कारोबार रकम पनि सामान्य वृद्धि भएको छ। नेप्सेका 13 उपसमूह मध्ये 9 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 4 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा व्यापार उपसमूह सबैभन्दा बढी 1.74% बढेको छ। अब पालो खेल समाचारको। नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्धको 3 खेलको एक दिवसीय सिरिज जितेको छ। आज भएको तेस्रो तथा अन्तिम एक दिवसीय प्रतिस्पर्धामा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 जितेको हो। टियु क्रिकेट मैदानमा जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा अर्धशतकीय इनिङ्स खेलेका कुशल भुर्तेलले 84 रन बनाए। दिपेन्द्र सिंह एरीले अविजित रहँदै 60 रनको अर्धशतकीय इनिङ्स खेले। आसिफ शेखले 29 रन जोड्दा सुनिल धमलाले 6 रन जोडे। रोहित पौडेल खाता नखोल्दै आउट भएका थिए। विनोद भण्डारी 28 रनमा अविजित रहे। जिम्बाब्वेका ब्रान्डन माभुताले 3 विकेट लिए। ब्रान्ड इभान्सले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 32 ओभर 1 बलमा अल आउट हुँदै 213 रन बनाएको थियो। मैदानमा पानी जमेकाले ढिला सुरु हुँदा खेल 33 ओभरमा झारिएको थियो। नेपालका किशोर महत्तोले 5 विकेट लिए। सम्पाल कामीले 2 तथा करण केसी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। सिरिज अन्तर्गत पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओलीलाई जनतासँग भोट माग्ने आधार नभएको कङ्ग्रेस प्रवक्ता महतको टिप्पणी। सुशासन, संविधानको रक्षा र मुलुकको विकासमा असफल रहेको दावी। एमालेलाई बाहिरी शक्तिबाट खतम पार्ने प्रयास भइरहेको अध्यक्ष ओलीको टिप्पणी। आफ्ना कुरा उखान टुक्का नभई देश बनाउने नीति तथा प्रतिबद्धता भएको जिकिर। संघीय संसदको बजेट अधिवेशन जेठ 3 गते दिउँसो 4 बजेका लागि आह्वान। पूर्व बजेट छलफल, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने। व
बेलायतले युक्रेनलाई थप 1.6 बिलियन अमेरिकी डलर सहयोग गर्ने अतिरिक्त कोष प्याकेज प्रदान गर्न लागि एक बेलायती अधिकारीहरूको भनाई। र पाहुना टोली जिम्बाबे ए सँगको एक दिवसीय सिरिज नेपालले जित्यो। अन्तिम खेलमा जिम्बाबे ए 6 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/usTVNepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।